सोर्णिमआगले निश्चित रूपमा यस्तै जसरी जित्छन् त्यस्तै मेरो क्यालकुलेसन थियो मतदाता नि सोर्णिमआगले जस्ता छन् नि त हेलिकप्टर लिएर पनि गएछ माओवादी मैले एक नम्बरमा बदमासी काम गर्ने माओवादीका छन् सबै अब मिटर र रा ब्याजी राजनीति भयो शेरबहादुर जस्तो मान्छेले पनि हामीलाई अब सचिन जरुरी छ सत्तरी वर्ष माथिकालाई चुनावमा टिकट दिने प्रथा बन्द गरेर राजाको पक्ष लिएर बोल्न पाइँदैन पृथ्वीनारायण शाहको साली बनाउनु पर्छ भने बोल्न पाइँदैन उसलाई स्वार्थ पऱ्यो भने गोर्खामा पृथ्वीनारायण शाहलाई मैले बनाउँछु भन्ने प्रचण्ड यति अनैतिक छन् कि किसिनको नभाँचेको स्वास्नेलाई तकमा दिन्छ यति अनैतिक छन् कि छोराको स्ट्याचु बनाउँछु भन्छ छोरीलाई पदमा लाउने छोरी जुन इन्डियन नागरिक हो यथार्थमा अनि रवि भोट लिएर आयो भने रवि लामेछानेलाई दोहोरो नागरिक भयो भनेर चाहिँ फसाउने स्वागत गर्न चाहन्छु नमस्कार कुराकानीको सुरुवात गरौँ अहिले उपचुनावकै प्रसङ्गबाट यो नतिजाहरू तिनवटा जिल्लाको सार्वजनिक पनि भइसकेको छ तर यो पटकको नतिजा खास गरी ठुला दलहरूलाई झस्का लाग्ने चस्का पस्ने खालको नतिजाहरू निस्कियो साना दलहरूले जित हासिल गरे त्यसभित्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मतको सुनामी सहितको जित हासिल गरेको अवस्थाहरू देखियो काङ्ग्रेसको गढ जिल्लामा पनि त्यहाँ वर्चस्व कायम गरेको जिल्लामा पनि गढ भत्काइएको अवस्था देखियो भने उता चितवनतिर रवि लामी छानेहरूले रवि लामी छानेले रेकर्डै ब्रेक गरे र पहिलाको भन्दा बढी मत पनि ल्याए र अहिलेसम्मको चुनावमा सबभन्दा बढी मत ल्याउने रेकर्ड पनि कायम राखे यो कोडलाई कसरी नियालिराख्नु भएको छ डाक्टर साहब यो के सङ्केत दिइरहेको छ अब यो हेर्नुहोस् नेपालको राजनीति सम्म नेपालको राजनीति राजनीति जनताको लागि देशको लागि विकासको लागि जनजीवनको जीविका उपार्जनलाई बनाउनको लागि रोजगार बढाउनको लागि नेपालको आयात घटाउनको लागि निर्यात बढाउनको लागि उद्योग धन्दा कल कारखाना सबै देशमा बनाउनको लागि राजनीतिले राष्ट्रिय योजना आयोग मार्फत योजना बनाएर नीति बनाएर कार्यक्रम बनाएर देशभरिमा निष्कलङ्कर भ्रष्टाचार मुक्त समाज अनैतिक समाज मुक्त यो चाहिँ गलत काम किरा माफिया तन्त्र तन्त्रको जति छन् त्यसलाई अन्त्य गर्न आम जनताको जहिले पनि चासो हुन्छ जहिले पनि त्यो माग हुन्छ नेपालमा एउटा अनौठो राजनीति नेपालमा के भयो भने यो चुनावमा भएन यो चुनावमा बहुमत आएन हाम्रो मिलिजुली पर्यो अर्को चुनाव भन्यो अर्को चुनावमा चाहिँ दुईवटा मिलेर बनायो दुई तिहाई भएन अर्को भएपछि हामी गर्छौँ भन्यो अर्को भएपछि हामी गर्छौँ भन्दा भन्दै कति पर्खने जनताले चाहिँ भन्दा भन्दै तेत्तिस वर्ष गयो तेत्तिस वर्ष भनेको दस वर्षमा चाहिँ सिङ्गापुर जस्तो देश थाइल्यान्ड देश जस्तो दस पन्ध्र वर्षमा चाहिँ खायापालट गर्न सक्ने अवस्थामा त्यसको तिन गुणा बढी चाहिँ नेपालको समय बर्बाद भयो समय मात्रै बर्बाद भएन नेपालमा भएका उद्योग कल कारखाना व्यापार आयात निर्यातका कुराहरू अर्थतन्त्रका कुराहरू जनजीविकाका कुराहरू सामाजिक शान... शान्ति त्यति मात्रै होइन समाजमा शान्ति सुरक्षा पनि भएन सामाजिक अशान्ति असुरक्षा यति धेरै बढ्यो मान्छेले मनपरी भणतन्त्र यति धेरै गर्न थाले हरेक मान्छे सरकार बन्यो हरेक गाउँ इकाइ सरकार भन्यो त्यो पनि विधानको नियम विपरीत कानुन विपरीत सुप्रिम कोर्टले कोर्ट लगायत कोर्टले मनपरी निर्णय गर्न थाले तपाईँको संसदले सांसद प्रमुखले श्री तिन जङ्गबहादुरभन्दा माथि श्री पाँच श्री दस श्री पन्ध्र जङ्गबहादुर सांसदहरू शा, जङ्गबहादुर भए पैसोको दुरुपयोग देशमा राजस्व यति धेरै बढ्यो कि पञ्चव पहिलो पञ्चवर्षीय योजना पाँच वर्षको योजना जम्मा तेत्तिस करोडको थियो नेपालको अहिले चाहिँ अठार बिस खरब हुँदाखेरि पनि त्यो बजेटले चाहिँ तलबको कर्मचारी तलब थान नसक्ने अब यो तेत्तिस वर्षसम्म एकपल्ट खाल्टामा परेपछि गोरुले नि चेत पाउँछ भन्छ हाम्रो उखानमा यही एउटा पहिलो चुनावमा चाहिँ खराब भएपछि दोस्रो चुनावमा त सुधार गर्नै पर्छ नि कहाँ कहाँ गल्ती भयो भनेर चाहिँ अब यिनीहरूको तानासा प्रवृत्ति यति भयो हरेक नेताले अब गर्दा गर्दै यिनीहरू तल झर्दै झर्दै गए बोल्ने शैली यिनीहरूको गाली गलच भइसक्यो संसदमा भनेको एकले अर्कालाई खुट्टा तान्ने एकले अर्कालाई गाली गर्ने एउटा पार्टी अर्को मिलेर अर्कालाई ढल्काउने अर्कोले अर्कोलाई ढलाउने अनि चाहिँ अपराधी जति छन् पार्टीभित्रका सबै अपराधीलाई पार्टीले संरक्षण गर्ने सबै घुसखोरी खाने योजना गर्ने र ठेक्कापट्टा ऐनमा पैसा खानुपर्छ भनेर नेपालको ठेक्कापट्टा ऐन जति छ त्यो ऐनलाई यी यो हरेक योजना हरेक मन्त्रीले चाहिँ के दफा चेन्ज गरे भने ठेक्कादारबाट कति पैसा आउँछ भने नेपालमा ऐन संशोधनको यो तिस वर्षमा हेऱ्यो भने हरेक ठेक्काको लागि हरेक योजनाको लागि हरेक विदेशीलाई ल्याउनको लागि हरेक पटक चाहिँ आ, यो चाहिँ ऐन मन्त्री हुने बित्तिकै ऐनसञ गरेर अनि ठेकाबाट लाउने कमाउने खाने त्यस किसिमको कुरा भयो अब राजनीतिको दृष्टिकोणमा चाहिँ यो चाहिँ समानुपातिक भनेर सबै जात धर्म संस्कार संस्कृतिको प्रतिनिधित्व होस् भन्ने थियो त्यो भनेको यथार्थमा चाहिँ त्यो भनेको पछाडि परेकालाई अगाडि ल्याउँछु भन्ने कुरामा चाहिँ थिए त्यहाँ चाहिँ अर्को थरको अब आर्य समूहकोले चाहिँ मङ्गल समूहको बिहा गर्ने तर दलित नगर्ने अछुतलाई नगर्ने फेरि नेताले अरूलाई अरू आम जनतालाई भने त कि गरेर बिहा गर्नुपर्छ बिहा गऱ्यो भने एक लाख रुपियाँ भोजको लागि खर्च दिने भनेर ऐन बनाउने यिनीहरूले तर कुनै पनि पार्टीका नेताले पानी नचल्ने जातको न छोराको बिहा गरेका छन् न छोरीको बिहा गरेका छन् न आफैले बिहा गरेका छन् यिनीहरूले पानी जल्ने जात यिनीहरू चल्ने अनि अर्को समूहको ल्याएर त्यो समूहको स्वास्नीलाई छोरीलाई भान्जीलाई अनि त्यसरी जाति जनजातिको स्वार्थ परिवारवादमा कन्भर्ट लिएर जाने अनि कुनै पनि दल राजनीति सिद्धान्तमा चाहिँ नबसेर सिद्धान्त बाहिर जाँदै गइसकेपछि नेपाली जनता आजित भए थाके अब चाहिँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो अब सिंहदरबार फोड्नुपर्छ सिंहदरबार हटाउनुपर्छ सिंहदरबारमा बस्ने मान्छेलाई समातेर लगाएर डम्पिङ गर्नुपर्छ भन्ने कुरा समेत देखा पर्न थाले त्यो मूर्ख राजनीति त जन प्रजातान्त्रिक लोकतान्त्रिक अवस्थामा त जनतामा त हुँदैन जनताले अब के बज्यो भनेदेखि अब चाहिँ शान्तिपूर्ण आन्दोलन जनताले गरे अहिलेको यो चाहिँ शान्तिपूर्ण तिमीहरू सबै सत्तामा बसेका खास गरेर एक नम्बरमा माओवादी दुई नम्बरमा नेपाली काङ्ग्रेस र तिन नम्बरमा एमाले यी तिनवटा पार्टी सत्तामा बसेका यिनीहरू तिनटै पार्टी नेपालमा काम नलाग्ने अवस्थाका छन् र mm -hmm. नेपालमा योभन्दा बेटर राज संस्थाको भएको बेला हिन्दू अधिराज्य भएको बेलामा समानुपातिक सबै जात थर गोत्र सबै मिलाएर प्रतिनिधित्व हुन्थ्यो अटोमेटिक अब यो आरक्षण गरेर र सङ्घात्मकता बनाएर आफ्नो परिवारवादलाई चाहिँ परिवारलाई कमाउवादमा चाहिँ पाएको हुनाले अब हामी शान्तिपूर्ण तरिकाबाट यो तिनवटा दललाई आउट गर्छौँ भन्ने यो अहिलेको चुनावको आम नेपाली जनताको धारणालाई यसले प्रतिबिम्ब गर्छ यसले यस्तो गर्छ यो ट्रेन्ड नेपाली जनतामा आएको छ मैले चाहिँ मैले तपाईँको कि कसको टिभीमा मैले बोलेको छु यो दुईवटा रवि लामी छानेर शासो के अरे डाक्टर सोर्णिम वागले सो सोर्णिम वागले दुइटाले जित्छन् मेरो क्यालकुलेसन के थियो भने र रोर्णिम वागले निश्चित रूपमा यस्तै जसरी जित्छन् त्यस्तै मेरो क्यालकुलेसन थियो अब किनभने त्यहाँ कङ्ग्रेस पनि थाकिसकेको छ नि कङ्ग्रेससँग सोर्डिम वागले आफै पनि राम्रो चाहनेहरूले थाकेर गएका था। त हुन् भूमत्ता त नि सोर्डिङ वागले जस्ता छन् नि त अनि त्यसो हुनाले सोर्डिङ वागले जे हुन्छ भनेर मैले फोरकास्ट गरेको थिएँ त्यही भयो लामी लामी तर लामी छानेको कुरामा मैले चाहिँ मत बढी आउँछ भन्ने क्यालकुलेसन गरेका थिइनँ लामी छानेलाई फेरि अहिले लगाएको रोप आरोप प्रत्यारोप जुन थिए त्यसले केही माइनस गर्छ कि अथवा रविनाइजन हार्छन् भन्ने त मलाई निश्चितै थिएन जित्छन् निश्चितै तर यति चाहिँ आधा पचास प्रतिशतभन्दा माथि पनि ल्याएर जित्छन् चाहिँ एकात्तर प्रतिशतले जिते होइन मतको एकात्तर प्रतिशत त मत एकात्तर प्रतिशत खसेको मतको खसेको मतको एकहत्तर एक प्रतिशत ल्याएर जिते हो अब यहाँनिर रा राजनीति सिद्धान्तको कुरा मैले अहिले के गर्छ मेरो अहिलेसम्म चलाएको अभियान के हो भने राजनीतिलाई सुधारमा लैजानको लागि चुनाव पद्धतिमा पनि सुधार गर्नुपर्छ भन्ने मेरो सुधारमा दुईवटा प्रस्ताव थियो एउटा प्रस्ताव के भने पचास प्रतिशत मत नल्याएसम्म पछिल्ला दुईवटालाई चाहिँ निर्वाचनमा ल्याएर पचास प्रतिशतभन्दा बढी मत आएपछि मात्रै निर्वाचित हुने पद्धतिको विकास गर्नुपऱ्यो निर्वाचन पद्धतिमा पचास प्रतिशतभन्दा कम आएको हुनाले कम आयो भने टोटल मतदाताको अल्पमतको प्रतिनिधि हुन्छ Enough. त्यो त्यो एउटा प्रणालीको पाठमा राखेको छ त्यो रवि ला कुरा गर्दै हुनु त म oh. त्यसमा एउटा जोड्छु oh. देशको बालवाला प्रधानमन्त्रीले गएर मतमा आएको अवस्था थियो तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू गएर एक स्वरले चाहिँ नि ल हाम्रो क्यान्डिडेट साझा क्यान्डिडेट अझ oh. विभिन्न फरक पार्टीका एउटा क्यान्डिडेट उठाएर यो हाम्रो साझा क्यान्डिडेट हो यसलाई जिताइदिनु भयो भने मन्त्री बनाउने जिम्मा पनि हाम्रै भयो भनेर घोषणा गर्दाखेरि पनि त्यत्रो आश्वासन दिँदाखेरि पनि त्यति मात्र होइन काङ्ग्रेसभित्रको त एउटा ठुलो तब्का केन्द्रीय सदस्यको बाह्र पन्ध्रजनाको लर्को सबैजसो प्राय नै र दुईजना महामन्त्री अझ खम्बा बनेर खड्दाखेरि हेलिकप्टर लिएर पनि गएछ हेलिकप्टर लिएर पनि त्यो कोणबाट त्यसरी जाँदाखेरि पनि रवि लामी छानेलाई मत बढ्नु सोनी मोबाले पनि हिजो काङ्ग्रेसकै मत काट्नु एमालेकै मत काट्नु अनि त्यस पछाडि उनी जित हासिल गर्नु के अन्तर्य होला राख्छ जबकि सोणिम बागले त हिजो पार्टी प्रवेश गरेका हुन् यो राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि छ आठ महिना अगाडि गठन भएको पार्टी हो हो अब यो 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 कुराको त मैले चाहिँ फेरि दोहोऱ्याउनु पर्छ मैले जवाफ दिइसकेँ यी पार्टी यिनीहरूले गरेको सायद हेलिकप्टर चढेर प्रचार गर्न नगएको भए त्यति धेरै जनता रिसाउन थिएनन् बरु चाहिँ दुई चार मत मतवटा यिनीहरू गएर त मत घट्यो अनि मत घटेर प्रजातान्त्रिक अभ्यासमा को मन्त्री हुने योग्यता भन्ने यहाँ जितायो भने त्यसलाई मन्त्री बनाउँछु भन्ने हुकुम्पुर मागे होइन त्यो मन्त्री बनाउनु त कति योग्यताको कति क्षमताको कति अनुभवको कति चरित्रको मान्छे छ त्यो कति बि, कुन विषयको विज्ञ मान्छे हो त्यो हेरेर पो मन्त्री बनाउँछ भनेपछि त शेरबहादुरले अथवा माओवादीले खास गरेर यस्ता गलत काम एमाले भन्दा शेरबहादुर नेपाली काङ्ग्रेस र माओवादी माओवादी मैले एक नम्बरमा बदमासी काम गर्ने माओवादीका छन् सबै दुई नम्बरमा बदमासी काम गर्ने माओवादीको चाहिँ चेलो भएर चढ्ने चाहिँ नेपाली काङ्ग्रेस छ अब यिनीहरू चाहिँ यिनीहरू जसरी चाहिँ यिनीहरूले काम कुरा गतिविधि गरेका छन् त्यो गतिविधि चाहिँ शेरबहादुरको चुनावको बेलामा जसले हेलिकप्टर चढेर प्रचार गर्न आउँछ त्यसलाई मात्रै भोट देऊ भन्ने परिपाटी ठालुवाद धनीवाद पुँजीवाद अथवा आजकलको भाषामा भन्यो भनेदेखि यो रेकरिङ के अरे के के ठग ब्याजे के ब्याजे भन्छ नि मिटर ब्याज मिटर ब्याजी अब मिटर रा ब्याजी राजनीति भयो यो मुटे मिटर ब्याजी राजनीतिमा चाहिँ गएको अवस्थामा यो पद दिन्छु यो अघिदी यसलाई जिताइदिए यति पैसा दिन्छु यति धन लिन्छु अब यी यी सबै कुराहरू चाहिँ एक्सप्लोज भयो अब नेपाली जनता यसमा नेपाली जनताको लागि तिन चार भाग मैले बाँड्थेँ र नेपाली मान्छेको त्यो चाहिँ डेमोक्रेटिक एप्रोच र राजनीति के हो भन्ने परिपाटी चाहिँ शिक्षा शिक्षा चाहिँ उच्च शिक्षाको विधा जति कमजोर बनाएर गए पनि अलिअलि विदेश जाने आउने वर्ता भएको हुनाले अलिअलि चाहिँ त्यो विधाले विदेश विधाले चाहिँ गर्दा जन जनचेतना बढ्दै गएको छ यो अहिलेको जनचेतना यही स्पिडमा अथवा यही स्पिड भनेको रवि लामे पहिलो पटकको चुनाव र दोस्रो पटकको चुनावमा जति मात्रामा स्पिड बढ्यो त्यो स्पिडको चेतना देशभरि यदि बढ्यो भने आउँदो चुनावमा यी तिनवटा पार्टी पखालिन्छ यी तिनवटा पार्टी चाहिँ पार्टीको नाउँ चाहिँ मैले क्यालकुलेसन गर्दैछु यी तिनवटा पार्टी पखालिन्छन् अलि दुर्गम पछाडि परेका रागको मासु एक छाक भोज खाएर बस्ने ठाउँका मान्छेलाई यिनीहरूले किन्छन् सक्ने फाटे फुट्टे त्यस्तोबाट मात्रै जित्ला नभए चेतनशील समाज बसेको ठाउँमा यिनीहरूले जित्न सक्दैनन् यिनीहरूले जित्दैनन् यिनीहरूलाई वाइप आउट गरेर पुरै चाहिँ जिरोमा लैजाने अवस्थामा चाहिँ जनमानस चेतनशील जनताको मानस भनेछ चेतन अब चेतनशील जनताको प्रतिशत हेऱ्यो भनेदेखि मेरो हिसाबमा चेतनशील परिचय बिस पच्चिस पच्चिस पर्सेन्टभन्दा बढ्ता मात्रै छैन चितवन र त्यहाँ तनाहुको कुरा गर्नुहुन्छ भने त्यहाँ चेतनाको तह बढेको म्याक्सिमम् बढेको ठाउँ हो नि त्यसमा त तिस प पच्चिस पर्सेन्ट होइन त्योभन्दामा त्यसको नै चेतनशील छ त्यसो हुनाले त्यो जति चेतनशील अवस्थाको निर्वाचन क्षेत्र हुन्छ त्यसमा यो बढ्दै जान्छ अब तराई चाहिँ चेतनशीलको अवस्थामा मैले चाहिँ तराईमा उसले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न रा गाह्रो पर्न सक्छ भन्ने कुरा मैले शङ्का गरेका थिएँ मेरो पुराना हेर्नुभयो भने किनभने म तराईमा दुईवटा तिनवटा एउटा चेतनशील भइसकेको समाज छैन पुरा समाज अर्को तराईमा चाहिँ भ्रष्टाचार गर्ने प्रवृत्ति पैसाले किनिने र बेच्ने प्रवृत्ति प्रशस्त छ अझै पनि र तेस्रो जातीयतावाद उम्मेदवारको थर गोत्र हेरेर त्यो जातीयतावादको संस्कार पनि छ त्यसमाथि मधेसले उठाएको मुद्दा के हो भन्दाखेरि मधेसले उठाएको पहाडी भर्सेस मधेसी भन्ने मधेसीवादीले उठाएको मोर्चा हो त्योलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको व्यक्ति तराईवादी नभएर पाहाडवा पाहाडको मान्छे थिए त्यो, त्यो कारणले गर्दा उनको मत कम आएको हो त्यो त्यो, त्यो चाहिँ जसरी दुईवटा मधेसी मधेसी लडाए थिए राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तै मान्छे एउटा खोजेको भए हारे पनि यति धेरै कम मतले हार्ने थिएन थियो हुँदैन थियो त्यो चिज मैले यसभन्दा अगाडिको इन्टरभ्यूमा भनेको छु तपाईँको कि कसको इन्टरभ्यूमा भनेको छु हेर्नुभयो भने थाहा हुन्छ होइन यो चाहिँ अवस्था चाहिँ भनेको अब अहिलेको अर्को चुनावमा जति समाजमा अचेतन भएको निर्वाचन क्षेत्र अचेतन भएको ठाउँ र यस्तो जातीय भावना भएको ठाउँ राष्ट्रियता व्यापक नभइसकेको ठाउँमा मात्रै यी तिनवटा दलले जित्छन् अब यो यो कुरामा चाहिँ शेरबहादुर जस्तो मान्छेले पनि हामीलाई अब सचिन जरुरी छ ठुला बन... पार्टीप्रति जनताको चासो देखिएन त्यो त्यतिसम्म बुद्धि पलाएछ मर्ने बेलामा मर्ने बेला, बे, बेला कमिलाको पखाउँछ नि त्यस्तै जस्तो त्यति बुद्धि पलाएछ त्यो भनेको म शेरबहादुरलाई के भन्छु भने चलाउने हो भने पार्टीको विधान संशोधन गर प्रजातान्त्रिक अभ्यासलाई ल्याऊ बिपी कोइरालालाई फेरि राम्ररी पढ अनि त्यसपछि शेरबहादुरले चाहिँ के गर भन्दाखेरि यो सत्तरी वर्ष माथिकालाई चुनावमा टिकट दिने प्रथा बन्द गर टिकट चाहिँ दिन पार्टीले टिकट दिएर चुनाव लडाउने प्रथै बन्द गर त्यो अप्रजातान्त्रिक हो प्रजातान्त्रिक के भने त्यो निर्वाचन क्षेत्रका त्यो पार्टीका साधारण सदस्यले आफूमध्येबाट पचास पर्सेन्ट माथि भोट जुनले ल्याउँछ त्यो पार्टी त्यो पार्टीको त्यो निर्वाचन क्षेत्रको उम्मेदवार त्यस पार्टीको हुने त्यो त्यो संविधान ऐन कानुन र पार्टीको विधान संशोधन गरेर लिएर आऊ एउटा संशोधन त्यो गर स्वतन्त्र पार्टीले त्यो अभ्यास गर्ने भन्ने कुराहरू आइरहेको छ अब स्वतन्त्र पार्टीले पनि त्यो गर्नु पऱ्यो त्यो त सबै पार्टीले गर्नु पऱ्यो संविधानै चेन्ज गर्नु पऱ्यो कि प्रजातान्त्रिक अभ्यास गर्ने कि नगर्ने तानासाई एक मान्छेको एक एउटा तानासाई चलाउने कि प्रजातान्त्रिक अभ्यास गराउने एउटा कुरा अर्को पार्लियामेन्ट पार्लियामेन्टमा ह्विप जारी गर्ने बन्द गर्नु पऱ्यो जनताको प्रतिनिधि बनाउनु पऱ्यो क्या पार्टीको प्रतिनिधि भएर पार्टीको नेताले जे भन्छ त्यही गरेर सांसदहरू एउटा त बेवकुप अक्षर नजान्ने निराधार सांसद हुन अयोग्य मान्छे पार्टीले ल्याएछ आफ्नोमा भनेको मान्ने बनाउनलाई त्यो एउटा गलत पार्टीमा चाहिँ योग्यता निर्वाचन प्रतिनिधि पार्टीले नोमिनेसन गर्ने पार्टीको न्यूनतम योग्यता त हुन पऱ्यो उमेर चरित्र त्यसको त्यसको हिजो गरेको कामको सेवा अनि एकैचोटि मन्त्री ठुलो चाहिँ उपप्रधानमन्त्री आजको जाने पद्धति नै हटाउनु पऱ्यो कि एक, ता एकाई एक, ता एक ता के त स्थानीय इकाइमा काम गरेर एक त जिल्ला स्तरमा अथवा यो अहिले प्रान्त भएसम्म प्रान्तीय स्तर प्रान्त अनावश्यक हो तर त्यो प्रान्तमा पनि एक त काम गरिसकेपछि तेस्रो पटक मात्रै केन्द्रमा आउन पाउने अनि त्यसमा पनि सिनियर मोस्टको बढुवाको हिसाबले आचरणको हिसाबले फर्मेट बनाउनु यस्तो आचरण गरेको यो यो काम गरेको यस्तो चरित्र भएको यस्तो मान्छेको यति नम्बर पाउँछ भन्ने हिसाबले पार्टीले बनाउनु पऱ्यो योग्यतम जाने वातावरण बढाउनु पऱ्यो एउटा चाहिँ त्यो त्यो सबै पार्टीले गर्नु पऱ्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बनाइसकेको छैन अब राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले देखिएका राप्रपा यी दुईवटा पार्टीले यस्तो अवस्थामा चाहिँ ल्याएर नयाँ मोडको नयाँ प्रजातान्त्रिक प्रजातान्त्रिक अभ्यासको जनताको प्रतिनिधि हुने कुरामा जानु पऱ्यो अहिले अब बजेट नजिकै आइसकेको शा, छ यी सत्तामा बसेकाले फेरि दस करोड छ करोड यहाँ तलब खुवाउन नपरेर अनुसार छ फेरि त्यो चाहिँ घुसख्याउने त्यो भनेको सांसदले जनतालाई घुस खुवाएर भोट ल्याउ भनेको पैसा हो नि त्यस्तो पैसालाई नसुधारेर अहिले एक पैसा पनि दिनुहुन्न भन्छु म यो अहिलेको सांसद निर्वाचन क्षेत्रको लागि सांसद के निर्वाचन क्षेत्र विकास कोष भनेर जुन चाहिँ दस करोडको माग छ हरेकले अनि छ करोड दिएको छ अहिले त्यो चाहिँ पार्टीले घुस खुवाएर कमिसन खुवाएर अनि आफ्ना मान्छे नियुक्ति गरेर नपुगेर सांसदले आफ्नो निर्वाचन क्षेत्रमा घुसखाएर भोट ल्याऊ भन्ने प्रवृत्ति हो त्यसले कुनै पनि विकास हुन्न यसले विकास हुन्छ भनेर कुनै दलको सम्मेलन गोष्ठी नै हुँदैन कुनै बुद्धिजीवी बोलाएर राष्ट्रव्यापी रूपमा सम्मेलनै गर्दैन कुनै दलले पनि गर्दैन उनीहरूलाई पार्टी मिलाउने र फुटाउने जुटाउने घुसखाने योजना बनाउने ऐन संशोधन गर्ने रातारात गर्ने हुकुम र माङीबाट कानुन बनाउने यो प्रवृत्ति उनीहरूमा जबसम्म रहन्छ तबसम्म नेपालमा पार्टी सिस्टम हुँदैन या पार्टी सिस्टम मैले अहिलेसम्म भनिराखेको पार्टी सिस्टमलाई टेका हो भने मैले भनेको कुरा यी जम्मै परिवर्तन ल्याउनुपर्छ मैले धेरै ठाउँमा किताबमा लेखाएको छु पुरा <coughs> लेक्चरमा बोलेको छु सबै ठाउँमा गएको छु अथवा प्रजा प्योर प्रजातान्त्रिक अभ्यासको पार्टी हुनु पऱ्यो प्रजातान्त्रिक अभ्यासको पार्टी हुँदैन भने दलविहीन बनाऊ विकल्प खोज्नु पऱ्यो अब यो दलविहीन दल दलीय दल प्रथामा यो चाहिँ गन्जागोल जुन चाहिँ जुन चाहिँ प्रवृत्ति भूमिगत हुँदा माओवादीले चाहिँ ब्याङ्क लुट्ने घर लुट्ने व्यक्तिलाई लुट्ने अपहरण गर्ने जे काम गरेको थियो त्यो अहिले सत्तामा बसेर त्यो काम अहिले पनि गरिराखेका छन् अहिले <laughs> पनि सांसदले गरिरहेका छन् अहिले पनि चिनीहरूको रोग पार् कार्यपालिका न्यायपालिका व्यवस्थापिका अटोनोमी छैन स्वतन्त्र छैन कुनै पनि संविधान इकाइका मान्छे स्वतन्त्र छैनन् योग्यतम देशबाट कसरी आउने कति उमेरको आउने कस्तो योग्यताको आउने कुनै पार्टीमा नलाएको मान्छे आउनु भनेर चाहिँ एउटा यो हट्नुपर्छ अर्को शुद्ध प्रजातान्त्रिक अभ्यास गरेर जनताले चाहेको मान्छेलाई इमान्दारीपूर्वक भोट दिने बनाउने हो भने अर्को हट्नुपर्ने भ्रातृ सङ्गठन निजा सरकारी कोषबाट पैसा खाने जतिको पार्टी सङ्गठन बनाउन नपाउने कानुन ल्याउनु पऱ्यो कुनै पनि पार्टीले सुधार्नको लागि जनताको पब्लिकको फन्डबाट कोसकानी निजामती प्रहरी सेना अब सेना र प्रहरी देखिया छैनन् तर प्रहरी के देखिएर सङ्गठन छैन प्रहरी खोलिया पार्टीका मान्छे त भइसकेका छन् प्रहरी त देखिया छन् निजामतीमा त प्रष्टै छ निजामतीमा त <coughs> सङ्गठनै छ अनि यो चाहिँ चिजलाई शिक्षकमा सङ्गठन छ विद्यार्थीको सङ्गठन छ एकातिर विद्यार्थी सोह्र एका वर्ष बिस वर्ष नभए बिहा गर्न ना पाइन्न नाबालक ना भन्ने अर्कातिर चाहिँ पन्ध्र वर्ष पाँच वर्षदेखि प्राइमेरीदेखिका विद्यार्थीहरूलाई चाहिँ पार्टीको सदस्य बनाएर झन्डा बगाएर हिँड्ने यो पनि प्रजातान्त्रिक अभ्यास हो कन्ट्राडिक्टी त्यही कानुन मनाउनेहरूले सांसदहरूले कन्ट्राटिक्टी काम गर्छ सांसद बेकारको सांसद यो संसद व्यवस्थालाई सुधारेर प्रजातान्त्रिक अभ्यासमा नलाने हो भने संसदीय व्यवस्था राख्नु संसद हुनु नै बेकार छ संसद त्यो त ओभरअल चेन् चेन्जमा भइरहेको छ त्यो अब आगामी दिनमा कुन रूपमा जाला त्यो देखिएर पनि यतापट्टि नै हेर्दाखेरि चाहिँ अहिले जुन खालको गठबन्धनले साझा क्यान्डिडेटको रूपमा खडा गर्यो यद्यपि बाह्रमा उपेन्द्र यादवले त जित्नु भएको अवस्था चाहिँ देखियो तर अहिले माओवादी पार्टीले अथवा यो देशको नेतृत्व गरिरहेको यो जनआन्दोलन गरेर यत्रो गरेर त्यति बेलाको दस वर्षे सशस्त्र द्वन्द्व गरेर आएको पार्टीले यो उपचुनावमा त्यस्तो अप्ठ्यारो पनि थिएन एउटा क्यान्डिडेट कम्तीमा हामी एकजना चाहिँ हामी पनि उठाउँछौँ भन्ने हिसाबले उठाउन चाहेको भएदेखि त सक्थ्यो होला नि उसले माओवादी पार्टीले उसले क्यान्डिडेट नै खडा गर्न चाहेन त्यो तिनवटै जिल्लामा जहाँ उपचुनावहरू भयो त्यति मात्र भएन कि जस्तो जुन हिसाबको मत उसको चाहिँ नि देखिन पर्थ्यो त्यो मत पनि क्रमशः सबै डामाडोल हुँदै गयो भनेपछि आगामी दिनमा यो काङ्ग्रेस रा हिमालय माओवादीभित्र तल ग्रासरुटमा कार्य काम गर्ने त्यहाँ राजनीति गर्ने व्यक्तिहरू किन त्यो पार्टीमा लागेर निरन्तर राजनीति गर्छन् होइन त्यो पार्टीको सिद्धान्तविहीन जुन मैले भने बार बार भनिरहेछु पार्टी सिद्धान्त पार्टी पार्टी खडा भएको माओवादी द्वन्द्व भनेको दस वर्षको पोजिटिभ पोइन्ट के मात्रै हो भने पार्टी रसाको जस्तो लेनिनको शासन लिएर ले आएर वान पार्टी सिस्टम लिएर आउँछु यो पार्लियामेन्ट सिस्टम मान्दिनँ भनेर गएको हो नि त्यो मान्दिनँ भनेर गएपछि त्यसले चाहिँ त्यो सत्र हजार मारेको र दस लाखभन्दा बढ्तालाई बेगार बनाएको बर त्यो त्यो सिद्धान्तमै भूमिगत भएर आजसम्म बसेको भए त्यसको तपाईँले भने छ चा, त्यसमा चार हुन्थ्यो जनताको समर्थन हुन सक्थ्यो तर उसले जनयुद्ध गर्दाखेरि चाहिँ युद्धका नियम त पालना गरेका थिएन त्यस कारण ती ती भूमिगतमै मासिन सक्थे त्यो किसिमको अवस्था तर सिद्धान्तको लागि ऊ अडिग भएर बस्नु पर्थ्यो त्यसमा अब गलत भयो भनेर भूमिगत भएर यो म मल्टिपार्टी सिस्टममै आउँछु म मल्टिपार्टी सिस्टममा जसरी चाहिँ पहिले चुनावमा भाग लिएर नौवटा निर्वाचन क्षेत्र जितेका थिए अब म त्यही अवस्थामा आउँछु यो भूमिगतमा चाहिँ भएर विदेशीले चलाएको चलखेलमा चाहिँ राम्रो रहन्छ चा, भनेर रा, आएर यो मल्टिपार्टी सिस्टममा आएको भने उसले आउनसाथ पहिले मलाई आम माफी देऊ मैले यो गलत गरेँ दस वर्षसम्म यति मान्छे मारे यति विस्थापन गरेँ म अब त्योबाट उम्किन्छु भनेर घोषणा गरेर आउनु तर गिरिजाको बुई चढेर त्यो घोषणा गिरिजाले चाहिँ गराउन बाट जोगाइदिए त्यसमा र अनि मिसिनरी विदेशी शक्ति एकैचोटि लिएर आएर त्यसलाई आजसम्म जीवन्त राख्ने काम यिनीहरूको कारणले भएको हो अब नेपाली जनताले के चाहन्छन् भने ती अपराधीले दण्डै पाउनुपर्छ सत्र हजार मारेका कति मान्छे हुन् ती मारेका सत्र हजार मारेका सबै चाहिँ माओवादी भूमिगत भएर बसेकालाई पोलापोल गरेर सबै सत्र हजार मारेको सत्र हजारले दण्ड पाउनुपर्छ सत्र हजार मारेको त्यसपछि अन्ठानब्बे ठाउँमा ब्याङ्क लुटेको ब्याङ्क अहिलेको ब्याङ्कको अनुसार तिनीहरूलाई लुटेकोको त्यो धन फिर्ता ल्याउनु पऱ्यो जेल हाल्नु पऱ्यो अनि त्यसपछि गएर दस लाखभन्दा बढ्दा मान्छेलाई चाहिँ विस्थापन गरेकाको तिनीहरूलाई विस्थापन गरेकाकोमा माफी माग्ने क्षतिपूर्ति दिने त्यो अर्गनाइजेसन गर्ने गर्नुपऱ्यो कहीँको व्यापार स्यापार सबै घाटा भएछ अनि सासठी सडसट्ठी शा, शा, लाख मान्छे विदेश पलायन हुने वातावरणमा नेपालको उद्योग धन्दा चाहिँ बन्द गराएर नेपालको कृषि सबभन्दा ठुलो उद्योग त्यो कृषि निर्यात गरेको कृषिको मुलुकलाई आयात गर्ने वातावरण लिएर चाहिँ हामी असक्षम अयोग्य हामी उम्मेदवार चढाउनु पार्टी नै बिलय गराउनुपर्छ हामी माफी माग्छौँ हामीलाई बाँच्नु मात्र देऊ भनेर चाहिँ सार्वजनिक रूपमा ल्याउनु पर्थ्यो र यिनीहरू चाहिँ यही मल्टिपार्टी सिस्टमका पार्टीको भएका पार्टीभित्र पसेको भए हुन्थ्यो अब यो यिनीहरूले गरेनन् तर बालवाला प्रधानमन्त्री भन्दैछन् प्राप्त उपलब्धि गुम्ने खतरा बढ्यो त्यो खतरा कसले सिर्जना गरिदिएर जस्तो लाग्छ के के घुम्ने प्राप्त उपलब्धि गुम्ने खतरा प्राप्त उपलब्धि नै जिरो छ के घुम्ने के उपलब्धि संविधान तिनवटा पार्टीका छजना मान्छेले बनाएको त्यसलाई चाहिँ जनताले अनुमोदन गरेको भन्ने जनता अनुमोदन गरेको लिएर आएको छ सय सात सयजनाको संसदमा चाहिँ खल्तीका मान्छेलाई मनोनयन गरेर ल्याएका हुन् ती खल्तीका मान्छे मनोनयन ल्याएर घुस्काउन आफ्ना घरबेटी नाताबेटी अनि छजना मान्छेले मेरो मान्छे यो तेरो मान्छे यो भनेर ल्याएको ल्याएपछि यो त संविधान त छजनाले बनाएको तानासाई संविधान हो यो संविधानभन्दा त बढ्ता पार्टी जम्मैले मन पराएर बनाएको त योभन्दा बहुदलीय व्यवस्था खोजेको भए त सत्तालिसको सबभन्दा उत्तम थियो नि यिनले भनेका हुन् योभन्दा उत्तम संविधान संसारमै कहीँ छैन भनेका छ नि त यिनले भनेको छेडछेडमा कुरा फेर्ने छेडछेडमा लिएर आउने अनि गर्दा गर्दै नेपालमा विदिष्ट हुने त नेपालीले नेपाल शासन नगरेर अहिले नेपालको शासन अमेरिकनले गर शासन गराएको छ इन्डियनले शासन गराएको छ अमेरिका त चरमचोटिमा अगाडि लिएर आएर उनीहरूको शासन बनाएछ त्यो नेपाली जनताले सहन सक्दैन नेपाल कहिल्यै स्वतन्त्र परतन्त्र नभएको मुलुकलाई यी तिनवटा दलले प्रतन्त्र बनाएछन् त्यसमा तिनवटा दलको क्याटेगोरी कसले कसको कति को छ भन्नुहुन्छ भने एक नम्बरमा चाहिँ माओवादी एक नै एकै नम्बरमा चाहिँ नेपाली काङ्ग्रेस गिरिजा काङ्ग्रेस mm. शेरबहादुर काङ्ग्रेस एक नम्बर एक नम्बर बदमास देशलाई विदेशीको हस्तान्तरण गर्ने यिनीहरू हुन् दुई नम्बरमा चाहिँ एमाले बे एमाले फिफ्टी फिफ्टी भनौँ किनभने इन्डियाको डोमिनेसनमा एमाले सत्तामा बसेको बेला कमसे कम, कम मरिचवान सिंहले गरेको जस्तो चाहिँ गएर सन्तुलन गर्ने काम एमाले गराएको छ त्यो एमाले त्यो गुणलाई राष्ट्रप्रतिको मायाको अलिकति यिनीहरूले भन्दा फिफ्टी पर्सेन्ट बढी चाहिँ एमाले देखाएछ अब राप्रपा शक्तिविहीन भएर बसेको छ त्योभित्र चाहिँ गएर त्यो नयाँ चिरामा आउनुपर्छ राप्रपा अब कमल थापाको राप्रपा वा सूर्यबहादुर थापाको राप्रपा अथवा चाहिँ लोकेन्द्रबहादुर चन्दको राप्रपामा चाहिँ अब बसेर रा, राप्रपाले प्रगति गर्न सक्दैन त्यो वास आउट गर्नुपर्छ र यही चाहिँ यही लाइनमा नआए पनि जनबोलीलाई कदर गर्ने प्रजातन्त्रको अभ्यास गर्ने अनि आफ्नो मान्छे मेरो मान्छे गनाउने कमाउने र खाने यो चाहिँ आमाको रगत खाए जस्तो हुन्छ भन्ने कुरालाई व्यवहारमा सिद्ध गरेर देखाउनु पऱ्यो यिनीहरूप्रति जनताले आगामी पाँच वर्षभित्र यिनीहरूले यो कुरा चाहिँ जुन तरिकाले जनताले भोट दिएछन् त्यही तरिकाले यिनीहरूले आफूलाई परिवर्तन गराएर काममा देखाउन सक्यो भने आउँदो चुनावमा दुईवटा पार्टी मिलेर सरकार बनाउन सक्छ मैले देखेको त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले भन्दैछन् पाँच वर्षभित्र ठुलो दल भन्छौँ अनि उनीहरू चाहिँ ठुलो दल हुन्छन् कि त्यो दुईवटा दलले चाहिँ अगाडि बढ्छन् होला त त्यो अवस्थामा आउँदो चुनावमा राख्छ त्यो को अघि भन्नुभएको दुईवटा होइन यो अहिले देखाएको लक्षणले जनताले देखाएको र यिनीहरूले काम गर्ने लक्षण देखाएको अब एमालेको प्रतिनिधित्व स्वरूप चाहिँ त अहिले साईले ज्ञानेन्द्र साईले जुन संसदमा देखाएछन् राप्रपाको राप्रपाको हजुर त्यो संसदमा देखाएको प्रतिरूप राप्रपा हो भनेर रा, मान्यो भने अनि लामी छानेले चुनावमा र अहिले अडिक भएर एकातिर सुप्रिम कोर्ट सर्वमान्य हो उसको निर्णय मान्नुपर्छ भन्ने सकारात्मक मा निर्णय र अर्कोतिर चाहिँ कोही पनि मान्छे कानुनको अगाडि तलमाथि हुँदैन कानुन सबैको हुँ बराबरी हो त्यस कारण चाहिँ सबै प्रधानमन्त्रीदेखि तलसम्म कार्यान्वयन गर्न कानुनमा ल्याउनुपर्छ भन्ने उनले जुन एक महिना डेढ महिनामा नै जे गतिविधि देखाए दे त्यो गतिविधि पार्टीको गतिविधि अब लामी छानेको गतिविधिको रूपमा अहिले मान्छेले ल्याएछन् त्यसैको आधारमा भोट हाल्या छन् लामी छाने होइन कि लामी छानेको पार्टीको गतिविधि त्यस्तो हुनु पऱ्यो त्यो हुनलाई लामी छानेले यो हुनको लागि यही अहिलेको संविधान अहिलेको ठेक्का ऐन अहिले गृहको कानुन प्रहरी सरुवा बढुवा निजामती सेवाका सबै अहिलेको कानुन राख्यो भने त्यही कानुनलाई सुधारेर चरित्र व्यक्तिलाई सुधार्यो भने व्यक्ति बसेसम्म त्यो पार्टी असल हुन्छ त्यो व्यक्तिको एउटा व्यक्तिले त पार्टी चल्दैन नि त पार्टीको बहुमत बनाउने बेला सबै मान्छे त्यस्तै त हुँदैन त्यस्तै बनाउन रवि लामी छाने जस्तै अथवा चाहिँ राजेन्द्र लिङ्गदेल जस्तै सबै पार्टीका बनाउनुको लागि त पार्टीको विधान संशोधन गर्नु पर्यो एक नम्बरमा सुझाव दुई नम्बरमा चाहिँ नेपालमा भएका त्यो पा मन्त्री भएर मन्त्रालयले अपरेट गर्ने कानुनमा सुधार हुनु पर्यो दिगो रूपमा हुनु पर्यो होइन तेस्रो नम्बरमा त्यसलाई बाधा दिने संविधान जुन छ संविधानका दफा परिवर्तन पर्यो अब यो चिज गर्नलाई पार्टीले कहाँ के गर्ने भन्ने कुरा कुनै पनि पार्टीले मैले भनेका मैले सकारात्मक सोचेका दलले मैले भनेका यी कुरा गरेको थालेको मलाई थाहा छैन अब राष्ट्र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामी छानेलाई अब एक किसिमको हौसला आशा चाहना सबै पनि उनीमा मुखरित भयो जनताको अपेक्षा पनि बढेको अवस्थाहरू पनि देखियो बढी मतान्तर बढी मत कोण पनि देखियो अहिलेको चुनावमा के सल्लाह के सुझावहरू दिन चाहनुहुन्छ ताकि उन, उनी प्रति दर्साइएका चाहना निराशामा परिणत नहोस् मैले भने पहिलो चरणमा रवि लामी छाने अब मैले राप्रपा पनि भन्छु अब कति असल हुन्छ भन्ने काम गरेपछि देखिएला यिनीहरूले पहिलो चरण पार्टीभित्रको प्रजातान्त्रिक अभ्यास आउने पार्टीको विधान संशोधन गर्नु पर्यो विधानसभामा नम्बर वान कुरा के हो भने चाहिँ निर्वाचन क्षेत्रमा योग्यतम मान्छे निर्वाचनको क्षेत्रका हरेक निर्वाचन क्षेत्रका त्यस पार्टीका साधारण सदस्यले को बहुमत पचास पर्सेन्टभन्दा बढी बहुमतले निर्वाचित छानेको व्यक्तिलाई पार्टीले उम्मेदवार बनाओस् त्यो पार्टीको विधानमा आओस् पार्टीको विधानमा आचरण संहिता पार्टीको विधानमा हुनुपर्छ यो यो काम गरे पार्टीबाट निकालिन्छ यो यो काम गर्नुपर्छ यस्तो चरित्र हुनुपर्छ यतिसम्म लेख्नु पऱ्यो कि जाँड खाएको हुनुपर्छ चुरोट नखाने हुनुपर्छ घुस नखाएको हुनुपर्छ अनि यति उमेर उमेरको हद हुनुपर्छ थाने इकाइमा यस्तो यस्तो काम गरेको हुन्छ सामाजिक काम यस्तो यस्तो गरेको मान्छे चाहिँ अनि शैक्षिक युद्धमा यति योग्यता भएको यो तहकोलाई यो योग्यता यो तहकोलाई यो योग्यता यो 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 अनि सामाजिक प्रतिष्ठा यो काम गरेर प्रतिष्ठा कमाएको अनि त्यो कमाएको त्यस आधारमा चाहिँ यो काम गरे बापत यो तकमा पाएको तकमा पाउनुभन्दा अगाडि घोषणा गर्नुपऱ्यो हरेक तकमा पाउने बेलामा पनि आउनु पऱ्यो पार्टीको निर्वाचन हुने बेलामा नि आउनु पऱ्यो पार्टीको माथि बढुवा गरेर माथि जाने जुन पार्टीभित्रको क्याडर हो त्यो क्याडर पनि बनाउनु पऱ्यो पहिलो कुरा चाहिँ यी पार्टीले पा पार्टीको विधान संशोधन गर्नुपर्छ <laughs> हरेक संशोधनसँग प्रजातान्त्रिक अभ्यास बिर्सनु हुँदैन प्रजातन्त्र चाहिन्छ प्रजातन्त्र नभयो भने यो चुनावको केही हेर्दैन माथि आएर तानासायो भने एउटा एउटामा पार्टीको नेताले चाहिँ पार्टीलाई जे मन लाग्यो त्यही गरेर कारवाही गर्न पाउने अनि त्यो एउटा नेताले भनेकोमा त्यहीहरूले गरेको मनोनयन गरेको आज पनि त्यो तिरासीजना पार्टीका मान्छेले सांसद बनाएर बनाएको पार्लियामेन्ट र आज चाहिँ यो चाहिँ समानुपातिको नाताले जाति जनजातिको नाताले आरक्षणको नाताले जुन पार्टीभित्र यी गतिविधि भएका छन् त्यो चाहिँ त्रियासीजना माओवादीले जसरी संसदमा खल्टीबाट निकालेको थियो त्यो आजसम्म पनि खल्टीबाट निकाल्ने प्रक्रिया छ चा। यो चाहिँ अब यी पार्टीले सङ्घात्मक राज्य व्यवस्था थाम्न सक्दैन विरोधमा खुलेर आउनु पर्यो अर्को राष्ट्रिय संविधानको कुरासित गरेर सुधारको निमित्त अनि त्यसपछि निजामती कर्मचारी लगायत यावत अथवा मैले मेरो भाषामा भन्नुहुन्छ भने सरकारी सो राजस्वबाट राजस्वबाट पुरै वा आंशिक धनबाट तलब खाने मान्छे कुनै पनि पार्टीको मेम्बर हुन नपाउने मेम्बर भए सो त पद खारेज हुने, खारे हुने नियम बनाउनु पर्यो अनि संवैधानिक निकाय र सुप्रिम कोर्टको सुप्रिम कोर्टको न्यायाधीश हुनको लागि पार्टीले मनोनित गरेर बारका मान्छे छिराउने पद्धति कानुनले खारेज हुनु पऱ्यो त्यो चाहिँ कुनै पनि दलको मान्छे भएर हिजो काम गरेको मान्छे संवैधानिक इकाइमा चाहिँ जान पाउनु भएन सुप्रिम कोर्टमा पनि अरू तिस एकतिसवटा संवैधानिक निकायमा जान नपाउने हुनुपर्ने जान पाउनेलाई हरेक निकायमा के योग्यता चाहिन्छ के चाहिन्छ त्यसमा लोकसेवा मार्फत आउन सक्ने अथवा यो योग्यतामा क्राइटेरिया बनाएर त्यसको छुट्टै ऐन चाहियो संवैधानिक निकायको अनि संवैधानिक निकाय जुन अहिले बनाइएको छ पा पार्लियामेन्ट मन्त्री परिषद र पार्लियामेन्टका प्रतिपक्षका मान्छे राखेर बनाउने त्यो अन्त्य हुनुपऱ्यो त्यसमा जनताको प्रतिनिधि योग्यतम देशभित्र के के काम गरेको यति काम गरेको यति उमेर भएको साठी वर्ष काटेको पचहत्तर वर्ष नकाटेको त्यो उमेर क्राइटेरियामा विशेष श्रेणीको श्रीपादको सरकारको काम गरेको यो यो तकमा पाएको यस्तो प्रशंसित काम गरेको यस्तो व्यक्तिले मात्रै भाग लिन पाउने त्यो भाग लिनेमा चयन गर्ने बोर्ड लो लोकसेवा आयोग लोकसेवा आयोग भनेको त्यो अहिले बनाएको जस्तो लोकसेवा आयोग होइन लोकसेवा ए मैले भने जस्तो बनेको लोकसेवा आयोगले त्यस्ता मान्छे चयन गरेर चाहिँ आउने कुनै पार्टीको प्रतिनिधित्व नगर्ने संवैधानिक निकायका मान्छे सबै हुनुपऱ्यो त्यो त्यो चाहिँ बनाउनेमा चाहिँ यी पार्टी अहिलेदेखि लाग्न पऱ्यो भोलिदेखि यो संविधान पार्लियामेन्ट सदनमा जाने बेला जम्मै ज्ञानेन्द्र साईले बोले जस्तै स्पष्ट कानुन हातमा लिएर नियम हातमा लिएर त्यसको फाइदा बेफाइदा हातमा लिएर बोल्ने छाँट ल्याउनु पर्यो अनि त्यस अनुसार त्यो भित्र पर्ने नीतिभित्र पर्ने गलत काम गरेका मन्त्रीलाई जेल हाल्नु पर्यो सेन्ट्रीलाई पनि जेल हाल्नु पऱ्यो अपराधीलाई छुट्याउनु पऱ्यो जम्मै किसिमको का काम गर्नेलाई एक एक गरेर दिनदिनै एउटा एउटा गर्ने एउटा एउटा सांसदले कमसेकम एउटा एउटा काम गर्न सक्ने पार्टीले माहौल बनाउनु पऱ्यो यो बनाउँदैन भने त्यो यो पार्टी पनि बिस्तारै यी पार्टी पनि अब त्यो पतनतिर जाने चान्सेस हुन्छ नजाउन् पतनतिर र नेपाल प्रजातान्त्रिक मुलुक बनोस् भन्ने मेरो चाहना छ अब आज संसदमा एउटा विषय आएको छ राख्छ जस्तो एमालेका अध्यक्ष केपी शर्मा ओली ओलीमाथि झापामा चाहिँ ढुङ्गा मुढाको प्रयास भएको भन्ने कोणबाट हो हल्ला गरेर बिथोलियो भन्ने कोणबाट यो किन भयो शीर्ष ठूला नेताहरू जसले हामीले त यत्रो परिवर्तन गरेका छौँ भन्ने नेताहरूसँग यो खालको आक्रोश किन आउन थाल्यो <laughs> मलाई यो दुःखद लाग्छ कि मानसिक माओवादीमा नेपाली जनताले जनतालाई माओवादीले यति सतायो तेत्तिस वर्ष सत्तामा बसेर दस वर्ष भूमिगत भएर नेपाली जनताको मानसिकता नै परिवर्तन भएछ परिवर्तन के भएछ भनेदेखि अन्तिम औजार हतियारै उठाउने हो लाठी नै उठाउने हो यी बदमास गर्नेलाई ठोक्ने मुड गर्ने हो भन्ने भावनात्मक रूपमा यस्तो चाहिँ छ यो मानसिक रोग हो यो रोग माओवादीले उठाएको रोग हो जुन रोग नेपालभरि फैलिएको छ अब यो चाहिँ चर्को कहाँ छ भने जो चाहिँ अर्ध ज्ञान भएको छ यो अज्ञानीले पनि त्यो मूर्खता गर्दैन एकदम मुढ मान्छेले पनि गर्दैन एकदम सचेत मान्छेले पनि त्यो ढुङ्गा मुढा गरेर बलको प्रयोग गर्दैन यो गर्ने मान्छे को हुन्छ भने मुड मुड भनेको जो भेडो ज्ञान पाएछ जस्तो भेँडो ज्ञान मैले कसलाई भन्छु भने नेपालमा राजा महेन्द्रले राष्ट्रवाद ल्याएको राजा महेन्द्रको ल्याए महेन्द्र चाहिँ नेपालमा कु गर्ने मान्छे नेपाल बर्बाद गर्ने मान्छे हो भनेर दस वर्षसम्म क्लास लिएर माओवादीले पढाएछ अनि पञ्चायती व्यवस्था तानासा हो एउटा परिवारले देशको सबै पैसा खाएछ यथार्थ इतिहास नपढाउने अनि त्यो चाहिँ अग्ञ मानिसले त पाएको ज्ञानै त्यही हो त्यो ज्ञानको कारणले आएको चाहिँ सामन्तवाद हुन् भने अहिले तपाईँहरूले युट्युबमा यसैमा कमेन्ट हेर्नु होला मेरो मैले बोलेका कमेन्ट हेर्नु होला त्यो कमेन्ट गर्ने मान्छेको नाउँ ठेगाना र योग्यता खोज्नुभयो भने मैले भनेको त्यो चाहिँ भेडो ज्ञान पाएको अथवा दलीय संस्कारमा मेरो दल मात्रै ठिक मेरो दलको नेता मात्रै ठिक त्यसले बोलेको त्यसले पादेको बसाउँछ गनाउँछ भन्न पाइँदैन भन्ने ज्ञान चाहिँ त्यसलाई मैले भेडो ज्ञान भन्छु त्यो अर्धचेतन र अचेतन मान्छे अचेतन मान्छेलाई त्यो ज्ञान सजिलै भरिन्छ अर्धचेतन मान्छे त्यो प्रचण्डको कुरा हेर्नुभयो भने मान्छेलाई हातालिनलाई के के गर्नु पर्दैन मैले के के बोलिनँ के के गरेँ कति झुटो बोल्नु पर्दैन झुटो बोलेर मान्छेलाई बल्ल हाता पाइन्छ भनेर प्रचण्डकै मुखबाट मैले बिसौँपल्ट सुनेको छु त्यो त्यो चाहिँ आफ्नो लागि जे पनि गर्ने जे पनि बोल्ने प्रवृत्ति प्रचण्डकै जम्मै विश्लेष जम्मै बोलेका कुरा र गरेका कामलाई हेर्नुभयो भने ए ल्याउँछ प्रजातन्त्रलाई बाक्स प्रशासन स्वतन्त्रता छ भन्छ तर पार्लियामेन्टको एउटा मेम्बरले यहाँ बोल्न पाइन्न गणत संविधान संशोधन गर्न पाइँदैन भनेर चाहिँ संविधान संशोधन प्रस्ताव ल्याउन पाइँदैन त्यो चाहिँ विपक्षमा सङ्घात्मक विपक्षमा बोल्न पाइँदैन यहाँ चाहिँ राजाको पक्ष लिएर बोल्न पाइँदैन ना। पृथ्वीनारायण शाहको साली बनाउनु पर्छ भने बोल्न पाइँदैन उसलाई स्वार्थ पऱ्यो भने गोर्खामा पृथ्वीनारायण शाहलाई मैले बनाउँछु भन्ने भोट माग्नको लागि अनि संसदमा चाहिँ पृथ्वीनारायणको साली भत्काएको खराब हो भनेर आयो भने संसदमा बोल्ने पार्टीले ब्यान्ड भनेर त्यही ब्यान्ड गऱ्यो पार्टीले हात झिक्यो मैले धन्यवाद भनेको छु राम्रोहरूलाई पार्टीले त्यो समर्थन फिर्ता लियो त्यो ठिक हो त्यो अडिग सिद्धान्तमा लियो भने सचेत समूह नेपालमा पच्चिसदेखि तिस पर्सेन्ट सचेत समूह हातमा आयो भने तिनै सचेत समूहले अचेतन समूहको भोट पनि तानेर ल्याउँछन् भोलि यो प्रवृत्ति मैले सुझाव दिन खोजेको यही हो यो केपी ओली माथि त्यो ढुङ्गा मुढाको प्रयत्न चाहिँ माओवादीकै त्यो पाटो माओवादी प्रवृत्ति त्यो प्रवृत्ति माओवादी म यतैपट्टि आउँछु राख्छ साहब अब यसमा हजुरले प्रश्न पार्नुभएछ अहिले प्रधानमन्त्रीले के भन्न थाल्नुभयो अथवा प्रचण्डले के भन्न थाल्नुभयो भने समाजवादी मोर्चा हुँदै यो नेकपा बिहुताउँ अब अब त्यो आवश्यकता परिसक्यो भन्ने कोठमा त्यो त्यो अर्को ठगीको प्रस्ताव हो अर्को ठगी समाजवाद बिउतम भनेर चाहिँ त्यहाँ साम्यवादी सब एकै ठाउँमा आउने भयो एउटै पार्टी किन भएन अहिले सत्रवटा पार्टी किन भयो अठारवटा पार्टी किन भयो अस्ति नौवटा पार्टीले आफ्नै उनकै पार्टी फुटेका त नौवटा भइसकेका छन् नौवटालाई त बोलाएर ल्याइसकेका छन् अबको नेपाली जनताको आज माओवादी र माओवादीको गन्ध आउने पार्टी विमाग गरम भन्ने आवाज चाहियो माओवादी अवधारणा जुन कन्सेप्ट छ नि त्यो नेपाली काङ्ग्रेसमा सेभेन्टी फाइभ पर्सेन्ट पैसा छ माओवादी अवधारणा नेपाली काङ्ग्रेसले जबसम्म माओवादी अवधारणा राखेर रा ठक्को राजनीति गर्छन् अनि सामन्तवादको संस्कारलाई ल्याउँछन् र विदेशीको पैसाले राजनीति गर्छन् भोट किन्ने सा। र सांसद बेच्ने भोट किन्ने संवैधानिक निकायका व्यक्तिलाई पैसाले बेच्ने अनि भोट किन्ने संस्कार नेपाली काङ्ग्रेस जुन बसिएको छ जबसम्म यसको समाधान पार्टीले गर्दैन स्वर्णिम जम्मै सांसद भएका लेभलका हुन चाहने लेभलका सबै स्वर्णिम वर्गीय हुन्छन् पार्टी बिमा पार्टीभित्रैबाट हुन्छ त्यो कुरा अहिले खसेको भोटले नेपाली काङ्ग्रेसकाले बटाएको भोटले त्यो सचेत समूहमा गएको नतिजाले पुष्टि गर्छ त्यो सचेत समूह नेपालमा अरू ठाउँमा पनि छन् अहिले चाहिँ दुईवटा सचेत मैले तिनवटा निर्वाचन क्षेत्रमा दुईवटा त सचेत भएको ठाउँ हो एउटामा जे हुन्छ मैले भनेको थिएँ त्यही भयो त्यो कोणबाट नतिजा पनि त्यही हिसाबकै आएको देखियो तर यो नतिजा आउनुभन्दा अगाडि जुन खालको एउटा रस्सा कसी देख्यो नि कान्तिपुर दैनिकले पनि खेद्या खेदै गर्ने अनि मुख्य राजनीतिक दलहरूले पनि खेद्या खेदै गर्ने अझ डाक्टर बाबुराम भट्टराईले त रवि लामिछाने चटके हो जादुगर हो यस्ता खालका अभिव्यक्तिहरू पनि दे, देखियो ए यो खरे हो ख दुई चार दिन मात्र आउँछ भनेर स्वयं प्रचण्डले भनेको पनि देखियो अझै पनि त्यो अनुभूति जनतामा चेताको अनुभूति उहाँहरूलाई नभएको हो कि साँच्चै थियो अवस्था चाहिँ त्यस्तो हो डाक्टर यो तिनीहरू त्यसो बोल्ने मान्छे राजनीतिकै नै ठग नीति हुन् ती बोल्ने मान्छे जानी जानी तिनले नपताएका छैनन् त जनताले जनता सचेत हुँदैछन् हरेक वर्ष शिक्षित हुँदैछन् अझ अझ सचेत हुने वातावरण त कहाँबाट बढी आएछ भने माओवादीको कारणले चाहिँ छसटठी सडसठी लाख विदेशमा गएकाले विदेश देखिया छन् नि त्यहाँको शासन देखिया छन् नि अहिले धेरै अरबियन र मुस्लिम कन्ट्रीमा गएछन् तिनले धेरै बुझ्न सक्दैनन् जति फर्स्ट वर्ल्ड कन्ट्रीमा गएछन् तिनले त बुझ्छन् नि दुर्भाग्यको कुरा के भने नेपालको अवस्था ग विपन्नतम हुँदै गएर नेपाल तल परेको हुनाले चेतनशील जति थर्ड अचेतन भारीवकुवा जति थर्ड वर्ल्ड कन्ट्रीमा छन् तिनले सिकेर आउँदैनन् तर चेतन जति मान्छे त फर्स्ट oh. फर्स्टवर्ल्ड कन्ट्रीमा छन् नि फर्स्ट फर्स्टवर्ल्ड कन्ट्रीको नफर्किने बनाइदिए बनाइदिएकै यहाँ सुधार नभएको हुनाले ती फर्केर आउने हो भने त यिनीहरू त एउटै चुनावमा आउने चुनावमै सखाब हुन्छन् सबै फर्केर आउने भयो भने अहिले चाहिँ कोही त आउँदो रहेछ नि चितवनमा एकजना मान्छे युरोपबाट बेल्जियमबाट बेलबाट सात लाख खर्च गरेर आयो भन्ने अब त्यो त्यो भोट हाल्न मात्र आयो फर्केर आएर चुनावमा भाग लिने र पार्टीलाई प्रजातान्त्रिक अभ्यासमा गराउने धेरै चाहिँ फर्स्ट वर्ल्ड कन्ट्री युरोप र अमेरिकाबाट आउने क्यानाडा अमेरिका युरोप र अस्ट्रेलिया यति देशबाट आउनेमा त्यहाँ प्रजातान्त्रिक अभ्यास छ त्यहाँको सुशासन पनि छ त्यो सुशासन कस्तो हुनुपर्छ भनेर देखाउनलाई तिनै आउनुपर्छ कि आए तिनीहरू आएपछि यी तिनवटा पार्टी सख शाक, तिनटै सखाप हुन्छन् त्यो बाँच्यो भने बिउ बाँच्नलाई त्यो एमआलए बाँच्ला बिउसम्म अहिले एमालेको अवस्था कस्तो हुन्छ भने अहिले राप्रा पाएको जस्तो है त्यो त्यो अवस्थामा एमाले लाई यो तर्क दिइरहेछ नि डाक्टर साहब जस्तो यिनीहरू चाहिँ अराजकताका बिउ हुन् यिनीहरू खास यही राष्ट्रिय स्वतन्त्र पार्टीहरू अथवा सिके राउतहरू जो नयाँ आएका छन् यिनीहरूलेबाट चाहिँ यिनीहरू न राजनीतिक सिद्धान्त वाद निष्ठा केही पनि छैन हामीसँग त बरु बात त छ कम्तीमा भन्ने कुरो एउटा भाष्य निर्माण थियो थियो भन्नु न बिपीसँग मरेर गयो नेपाली काङ्ग्रेसको प्रचण्डले प्रचण्ड प्रचण्ड भूमिका त हुँदाखेरि नै मरिसक्यो प्रचण्डले चाहिँ त्यता ठग राजनीतिले नेपाल नेपाल चाहिँ सखाप बनाउने विदेशीलाई निम्ताउने विदेशीको लागि भाडाको सेना काम गर्ने यी त यी त ब्रिटिस आर्मीमा बसेका जस्तै इन्डियन आर्मीका नेपाल विरुद्ध राजसं राश्चा, राज संस्था फाले हामीले भनेको भन्ने राज संस्था फाल्नुलाई उठाएको भाडाको सेना त हुन् यिनीहरू भाडाको सेनाको कमान्डर हो यो प्रचण्ड र बाबुरा रले चलाएका मान्छे क्रिस्चियनले चलाएका मान्छे क्रिस्चियनले नेपालमा चाहिँ अहिले क्रिस्चियनको हेर्नुहोस् जब जब वान पोइन्ट वान पोइन्ट टू पर्सेन्ट वान पोइन्ट थ्री पर्सेन्ट क्रिस्चियन थिए नेपालमा चाहिँ पञ्चायतकालमा वान पोइन्ट थ्री पर्सेन्ट क्रिस्चियन अहिले पन्ध्र पर्सेन्टमा बढाएको छ यो यो पाँच पाँच सात वर्षभित्र पन्ध्र पर्सेन्ट पुऱ्याएको छ त्यो पुर्याउनुलाई चाहिँ यहाँ धर्मनिरपेक्ष मात्रै बनाइदिएनन् कि क्रिस्चियनलाई क्रिस्चियनको पैसाबाट क्रिस्चियनलाई कानुनको जनताको दबाबमा कानुनमा चाहिँ प्रचार गर्न पाइन्न भन्ने लेखिदिने तर प्रचार गर्न पाइने व्यवहारमा छोडिदिने यो अनैतिक काम नेपाली काङ्ग्रेस र माओवादीले गरिरहेछ अब यिनीहरू चाहिँ त्यति पनि वर्ष संसारमा कहीँ एक पर्सेन्टबाट पन्ध्र पांच, पर्सेन्टसम्म पाँच पाँच सात वर्षमा बढ्छ सा। अहिले चाहिँ त्यो सार्वजनिक गर्न पनि डराइरहेछ यिनीहरू जम्मै नक्कली कि कृति गरेर बना बन्छ त्यो कि चाहिँ क्रिस्चियनको घुस खाएर पार्टीले चाहिँ क्रिस्चियन बनाउनलाई गएछ अहिलेको अध्यक्ष रामचन्द्र कैयौँ पटक पढ्यो भू भूकम्प गएको बेलामा चाहिँ प्रचार गर्न जाँदा बाइबिल बाँडेको भन्ने त अहिले बार बार आइरहेको छ नि सबै पार्टीका यी चाहिँ हिन्दू धर्म हिन्दू राष्ट्र चाहिन्छ भन्ने भित्रका त त्यस्ता छन् भने माओवादी त धर्म पनि नमान्ने आस्था पनि नमान्ने ईश्वर पनि नमान्ने स्वर्ग नर्क हुन्छ भन्ने पनि नमान्ने पाप पुण्य हुन्छ भनेर नमान्ने इड ड्रिङ्क बेमरी अहिले लुटा खाऊ मौज मस्ती गर भन्ने अब प्रचण्डको पहिलो प्रधानमन्त्री दोस्रो प्रधानमन्त्री कालमा हेऱ्यो भने काठमाडौँमा कुनै नयाँ चिज पाक्छ भन्ने कुनै होटल एउटा छैन जहाँ प्रचण्डले राति मिटिङ गरेर रा, त्यो होटलमा गएर नखाएको होस् uh -huh. प्रचण्ड यति अनैतिक छन् कि किसिनको नभाँचेको श्वासनलाई तकमा दिन्छ uh -huh. यति अनैतिक छन् कि छोराको स्ट्याचु बनाउँछु भन्छ अनि ए यस किसिमको कामको मूल्याङ्कनै नगरेर कायमै नगरीकन चाहिँ नातावाद कृपावाद लिएर जाने भयभरका पार्टीको गठन के अरे पार्टीहरूको सङ्गठन बनाएर छोरीलाई पदमा लाउने छोरी जुन इन्डियन नागरिक हो यथार्थमा सुजाता कोइराला जो युरोपियन नागरिक था हो एका जर्मन नागरिक हो यथार्थमा था अब यस्ता किसिमका गतिविधिलाई नागरिकता कुरा चाहिँ लिएर आउने अनि रवि भोट लिएर आयो भने रवि लामिछानेलाई दोहोरो नागरिक भयो भनेर चाहिँ फसाउने त्यो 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 भनेको अब अहिले थाहा पाएछ त्यो युवराज सफल सफल भन्ने अब माओवादीले प्रचण्डको पैसा खाएर गरेको देखियो उसैको पछाडि मात्रै लाग्यो कि जबकि त्यहाँ राजेन्द्र महतोको खोइ मुद्दा हालेको स्पष्ट कानुनमा विदेशीले लिएर आएका मान्छे थुप्रै छन् तिनीहरू लगे पनि कसैलाई नै हाल्दैन हाल्ने मान्छे तर रवि लामी छानेले त सबैलाई गर्छु भनेको थियो नि त सबैलाई गर्न लागेको थियो नि त एक एक गरेर त्यो पक्षपात हुने बित्तिकै पक्षपात रविले गर्यो भने रवि पनि पखाइदिन्छ प्रचण्डले भनेको ठिक हो रविले प्रचण्डले जस्तो गल्ती गर्यो भने प्रचण्ड जस्तै रवि पनि पखालिन्छ रविले शेरबहादुरले जस्तो गल्ती गर्यो भने शेरबहादुर जस्तै यो पनि पखालिन्छ काङ्ग्रेस जस्तै त्यो सत्य हो डाक्टर साहब अन्तिममा छौँ त्यसो भए अब राप्रपाको हकमा अहिले उपचुनावमा जमानत नै जफ्त भयो तिनवटै जिल्लामा यता राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा सरकारमा जाने कि नजाने यता बाहिरै रहेर सशक्त प्रतिपक्षमा बस्ने कि के खालको सुझाव दिन चाहनुहुन्छ चा। कसलाई राप्रपालाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन मैले त्यो पार्टीगत सुधार एउटा पाटो भयो सरकार अब फेरबदलको कुराहरू पनि चर्चाहरू फेरबदलको कुरा, चर्चा फेर कुरा चाहिँ त मैले भन्ने हो भने सङ्गठन विस्तार गरेर विचार र सिद्धान्तको राजनीति पार्टी बनाएर रा। सङ्गठन विस्तार गर्नुपर्छ जति काम चाहिँ सत्तामा बसेर गर्न सकिन्छ त्योभन्दा बढी काम प्रतिपक्षमै बसेर गर्न सकिन्छ यो लाइन लिए भने तर मैले रवि लामेसानीको के बुझ्छु भने के बुझ्छु मैले अहिले भने अब भोलि बसी दुई चार दिनमा थाहा होला मैले के बुझाएको छु भने रवि लामेसीको दुईवटा कुरा मैले चाहिँ मन पराएको छैन एउटा कुरा यही संविधान यही कानुनभित्र बसेर म सुधार्छु भनेर सुरुमा उनले थाले यो संविधान र कानुन नै यस्ता तानासा काम गर्ने संविधान छ घुस खाने कानुन छ यही संविधान र यही कानुनबाट सुधार्न सकिँदैन रविले सक्दैनन् त्यस कारण त्यसमा आक्रमण हुनुपर्छ जस्तो आक्रमण चाहिँ ज्ञानेन्द्रबहादुर साईले गरेका छ त्यो राप्रपा र रवि लामी छाने मिलेर त्यो आक्रमणमा एक ठाउँमा आयो भने शक्ति सञ्चय गर्न सक्छन् मैले देखेको मेरो सुझावको त्यो कुरा हो अब ज्ञा अर्को मैले रवि लामी छानको दोस्रो कुरा देखेँ भने गृह मन्त्रालय नै मलाई चाहिन्छ उप प्रधानमन्त्री गृह मन्त्रालय त्यही दियो भने सत्तामा जान्छु नभए जान्न भन्ने उनको कुराको मैले आशय बुझाएको छु अब दुई चार दिनपछि थाहा होला त्यो आशय बुझेर त्यो पद त्यो पद चाहिँ गृह चाहिँ नदिने हामी सबै फसाउँछौँ पार्टीका जम्मै सांसदहरू पार्टीहरू घुस्या भ्रष्टहरूलाई चाहिँ फसाउने वातावरण ल्याइसक्यो उसले एक महिनामा अब त्यस कारण गृह नदिने भनेर गृहलाई कङ्ग्रेसले चाहिँ समातेर लियो किनभने सबभन्दा धेरै भ्रष्ट त कङ्ग्रेस र माओवादीमा माँगा। छन् सबभन्दा धेरै अपराधी माओवादीमा छन् सबभन्दा धेरै भ्रष्ट कङ्ग्रेसमा छन् अपराधीलाई पनि समाज छ भ्रष्टलाई नै छ भने गृह नदिने भन्ने धारणामा यिनीहरू अन्तरिम नेपाली काङ्ग्रेस र माओवादीको सोच बनेको छ होइन त्यो सोचबाट उसलाई नदिने भनेर भएपछि त्यही सोचमा म काम गर्छु भनेर जाने हो भने रवि लाने साने त्यो गृह कि लिनै सक्नु पऱ्यो लिन नसक्यो भने जानु भएन प्रतिपक्षमा बस्नु पऱ्यो यही हो सुझाव रासा महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु हस् धन्यवाद